दिले गुड इभिनिङ सबैजनालाई. फर्स्ट अफ अल चाहिँ अब हेर्दैदेखि नि तपाईँहरूलाई एकदम सर्ट नोटिसमा भर्खर मेरो छोरी अस्ति हिउँ पर्ने बेलामा कसरी हिउँ लिएर आयो छोरीले फ्राइडे जन्मिएको एनजी सलाहका शेर्पा. अनि हामी यस्तो पार्टी गर्ने नगर्ने भनेर धेरै सल्लाह गरेको थियो. मेरो अब क्लोज साथीहरू मसँग अब हमेसा हामीहरू कुरा हुने साथीहरूसँग गफ गर्दाखेरि गरम एउटा पार्टी गरेको राम्रो हो भने मलाई चाहिँ एकदम तलबबाट मन पर्दैन. अनि फेरि अब गऱ्यो भने कति ठुलो गर्ने कति सानो गर्ने फेरि मलाई चाहिँ के लाग्यो भन्दाखेरि मलाई चाहिँ फेरि धेरै ठुलो पार्टी मन पर्दैन. सानो पार्टी र आफन्तहरू र मेरो नजिकको साथीहरू र बोलाएर एकदम गर्ने एउटा इच्छा थियो साथीहरूसँग सल्लाहहरूसँग. र हेयर वी आर. अनि बेसिकली म यहाँ माइकमा आउने कारण चाहिँ तपाईँहरूलाई एउटा छोटो नोटिसमा तपाईँहरू आइदिनु भयो त्यसको लागि धेरैदेखि म र मेरो श्रीमतीको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद. एउटा त अब बाउ हुने खुसी एउटा छँदैछ. म चाहिँ फेरि एकदम सजिलो तरिकाले बाउ पनि भएन है. बाउ हुन अलिक समय लाग्यो क्या अलिकति. धेरै कोसिस गर्नु पऱ्यो भनौँ न तपाईँलाई. अनि अब त्यतिकै भइहालेको भए त अब कस्तो भन्दाखेरि अब त्यति रमाइलो नहुन्थ्यो कि सायद. धेरै दुःख गर्नु परेको हुनाले चाहिँ अब अलिक रमाइलो भइरहेको छ कि फिलिङ गर्नु भइरहेको छ. अनि अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि मलाई एउटा एकदम एउटा अचम्मै खालको फिलिङ भयो. जस्तो अब नानी जन्मिँदाखेरि म एकदम रोएँ आँसु धर्दा चुएँ होइन. किन भन्दाखेरि त्यही बेला कस्तो भन्दाखेरि म एउटा अलिक म मान्छे त अलिक भावुक मान्छे टाइपको मान्छे अलिकति अलिकति त्यस दुःख सुख देखेको थिएँ आँखाबाट हाँसु आयो देखाएको तर पनि बाहिर देखाउँदा चाहिँ होइन म अलिक कडाइ खालको मान्छे भनेर देखाउनु पर्ने. अनि नानी जन्मिँदा पनि घरमा रोएँ रुँदाखेरि डक्टरले यसो हेर्दा चाहिँ राम्रो वाइ क्राइम भन्ने यस्तो खालको चाहिँ एक्सप्रेसन भयो. मलाई चाहिँ कस्तो भन्दाखेरि त्यति बेला चाहिँ मलाई एउटा कस्तो भन्दाखेरि जस्तो नारीप्रति चाहिँ मेरो एउटा सल्युट हुन्छ नि जुन दुःख पीडाको एउटा हुन्छ नि त्यति बेला उहाँहरू जुन चाहिँ गुज्रिनुहुन्छ त्यो चाहिँ हामीले अब मिन्स जस्ट एउटा इमेजिन मात्रै गर्न सक्ने तर उहाँहरू त्यो दुःखबाट जानुहुन्छ पीडाबाट भोग्नुहुन्छ र त्यो भोग्ने बेलामा नि अब मैले के गर्न सकेँ भने अघि हामी अहिले टेबलमा गफ गरिरहेको थियो मैले मेरो बुढीको हात सम्हालेको एकदम आइएम सो सरी बुढी अब मैले के गर्न सकिनँ है. एनिवे अन्तिममा मेरो मेरो श्रीमती तर्फबाट तपाईँहरू आज मेरो सर्ट नोटिसमा फोन कलमा यहाँ आइदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरू इन्जोय गर्नुहोस्. मलाई के भनिहालेँ सर्भिस कम भयो भने तपाईँहरू आफै मागेर छाड्नुहोस् त्यहाँ कोही फाइदाको कोही चलाएको आफन्तहरू नजिकको मान्छे हो त्यति भन्दा आजको मेरो भनाइदेखि थ्याङ्क यू सो मच. थ्याङ्क यू थ्याङ्क यू.